혼자 사는 राम्रो छ, सबैले हेरिदिनु होला एकदम. चाहिँ एजुकेसनवाला पनि छ, स्टुडेन्टहरू सबैले हेर्न मिल्ने खालको छ भन्ने कुरा. अहिलेसम्म कसैले फ्यामिलीबाट पनि थाहा भएन यस्तो चाहिँ डिस्क्रिमिनेसन हुन्छ भनेर चाहिँ. तर पहिला चाहिँ यस्तो रहेछ है भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पायौँ. र अहिले चाहिँ हामी एकदम धेरै चाहिँ राम्रो चाहिँ जेनेरेसनमा चाहिँ डेभलप भइरहेको छौँ है. र जुन जुन सबै राम्रो छ. के चाहिँ सबै राम्रो, एउटा दुईटा पोइन्ट भन्नु. प्रदीप खड्काको एक्टिङ चाहिँ धेरै राम्रो. अझै पनि अन्त्य भएको छैन भन्ने कुरो देखाएको छ. त्यो छ धेरै सन्देशमूलक छ. एकदमै ठिक. दीपको एक्टिङ अनि आर्यन अनि पलको त्यो भूमिका राम्रो है. राम्रो छ है. कस्तो लाग्यो हजुर? एकदमै राम्रो लाग्यो. के भन्नुहुन्छ टिमलाई, के भन्न चाहनुहुन्छ सबैलाई? सबैलाई एकदम राम्रो फिल्म बनाउनु भयो, यस्तै फिल्म अरू पनि निकाल्नु होला. यहाँलाई चाहिँ फिल्म कस्तो लाग्यो? एक्सपेक्ट गरेको भन्दा पनि एकदम राम्रो छ. सबैजनाले आफ्नो क्यारेक्टरहरू चाहिँ राम्रोसँग निभाउनु भएको छ. एकदम राम्रो छ, सबैले हेरिदिनु होला एकदम. चाहिँ एजुकेसनवाला पनि छ, स्टुडेन्टहरू सबैले हेर्न मिल्ने खालको छ भन्ने कुरा. एउटा लाइफ चाहिँ सर्टेन हुन्छ, तर कलाकार भनेको जीवन त बाँचिरहन्छ. अहिले नेपाली सिनेमामा विशेष गरी कलाकार भन्ने बित्तिकै दया हाँगराई, विपिन कार्की र सौगात मल्लकै नाम सुनिन्छ. र त्यसमा अब प्रदीप खड्काको इन्टरभ्यू भएको छ. तर कर्म गरिसकेपछि त्यो के हुन्छ त भन्दाखेरि ब्राह्मण हुन्छ. त्यो राम्रो कुरा हो. फिल्म एकदमै राम्रो छ, सबैले धेरैले हेर्नु होला. यस्तो खालका फिल्महरू धेरैभन्दा धेरै चल्नुपर्छ. सबै राम्रो छ. अहिले चेतनामूलक फिल्म हो. कस्तो लाग्यो एकदम राम्रो. हजुरलाई कस्तो लाग्यो? राम्रो छ. कस्तो लाग्यो? राम्रो छ फिल्म. के लाग्यो? ठिक छ, एकदम राम्रो छ. कस्तो लाग्यो? एकदम ठिक छ. पर्दा खड्का एकदम राम्रो. विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज. नमस्कार. फिल्मी पार्टी मीडिया नेपाल पार्टी टिभीहरू बसिरहनु भएका यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ. दर्शकबिन, आज जेठ 10 गते आजबाट पूजा सार्की फिल्म प्रदर्शनमा आएको छ, विश्वव्यापी रूपमा प्रदर्शनमा आएको छ. र नेपालभरका अत्याधिक हलहरूमा, धेरै हलहरूमा, सम्पूर्ण हलहरूमा चाहिँ अत्याधिक सोचसहित प्रदर्शनमा आएको छ. र यतिखेर म नारायणगढको क्युएफएक्स जलमहलमा आइपुगेको छु फर्स्ट सो हेर्नको लागि. र फिल्म हेरेर निस्केका दर्शकसँग फिल्मको बारेमा बुझ्न लागि राखेको छु. र फिल्म हेरिसकेपछि दर्शकले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो रिभ्यू लिन आइपुगेको छु. आउनुहोस्, हामी लागौँ. फिल्म कस्तो लाग्यो? ठिकै लाग्यो. कस्तो लाग्यो फिल्म? एकदमै राम्रो. फिल्म कस्तो छ? कस्तो लाग्यो? के चाहिँ मन पर्यो फिल्मको? कस्तो लाग्यो फिल्म? प्रदीप खड्काको एक्टिङ खतरा लाग्यो. कस्तो लाग्यो फिल्म? एकदम राम्रो. फिल्मको बारेमा बताइदिनु न थोरै. राम्रो छ, राम्रो छ. फिल्म कस्तो लाग्यो? राम्रो थियो. ओके, फिल्म हेर्नु कस्तो लाग्यो? राम्रो लाग्यो. के चाहिँ राम्रो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो? राम्रो, राम्रो एकदम. के छ फिल्म, के छ? बवाल छ, बवाल. फिल्म हेर्नुभयो तपाईँले, के चाहिँ राम्रो लाग्यो फिल्म? सबै राम्रो छ. के चाहिँ सबै राम्रो, एउटा दुईवटा पोइन्ट भन्नु. प्रदीप खड्काको एक्टिङ चाहिँ धेरै राम्रो. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? एकदम राम्रो लाग्यो, खुसी लाग्यो. यो चाहिँ जातीय विभेदको लागि चाहिँ बनाइएको रहेछ. एकदम राम्रो छ. सबैजनालाई एकचोटि अवश्य हेर्नुहोस् भन्ने म चाहन्छु. ओके, फिल्म कस्तो लाग्यो दाइ? फिल्म एकदमै राम्रो छ, सबैले हेर्न आग्रह गर्छु म. ओके, फिल्म कस्तो राम्रो? फिल्म कस्तो? एकदम रमाइ. फिल्म कस्तो लाग्यो? फिल्म राम्रै छ, ठिक छ. के चाहिँ राम्रो लाग्यो? यसमा चाहिँ जाति विभेद अझै पनि अन्त्य भएको छैन भन्ने कुरो देखाएको छ. त्यो छ धेरै सन्देशमूलक छ. एकदमै ठिक छ. फिल्म कस्तो लाग्यो बताइदिनु न थोरै एकछिन. कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो. कस्तो लाग्यो फिल्म? राम्रो. कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो. पूजा सार्की हेरेर आउनुभयो, कस्तो समग्र कस्तो लाग्यो? के सबै राम्रो छ. अहिले चेतनामूलक फिल्म हो. एकछिन है, कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो. हजुरलाई कस्तो लाग्यो? कस्तो राम्रो छ. के मन पर्यो अलिकति बताइदिनु. कस्तो लाग्यो? राम्रो छ फिल्म. कस्तो के लाग्यो? ठिक छ, एकदम राम्रो छ. कस्तो लाग्यो? एकदम ठिक छ. पर्दा खड्का एकदम राम्रो. ओके, पूजा सार्की कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो. तर लास्टमा हिरो मरेको चाहिँ नराम्रो लाग्यो. जाति विषयवस्तुले उठाएको चाहिँ कस्तो लाग्यो? त्यो चाहिँ एकदम राम्रो छ. त्यो अस्ति नै मारेको थियो नि ढुङ्गाहरू मारेको, त्यो तिनीहरूको कहानी छ, एकदम राम्रो छ. प्रदीपको एक्टिङ अनि आर्यन अनि पलको त्यो प्रदीप त राम्रो है. राम्रो छ है. कस्तो लाग्यो हजुरलाई? एकदमै राम्रो लाग्यो. के भन्नुहुन्छ टिमलाई, के भन्न चाहनुहुन्छ सबैलाई? सबैलाई एकदम राम्रो फिल्म बनाउनु भयो, यस्तै फिल्म अरू पनि निकाल्नु होला भन्न चाहन्छु. आमा कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो. के मन पर्यो? सबै राम्रो लाग्यो? सबै राम्रो लाग्यो. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? बवाल एकदम राम्रो छ. सोसल ड्रामा हो होइन? यो नगाडी दिनेश राउतको क्लासिक नोभेम्बर रेनहरू जस्तो फिल्महरू पनि हेरेको हो.
उहाँको चाहिँ स्टोरी टेलिङ होइन धेरै कुराहरू चाहिँ कतिसम्म भन्न सक्नुहुन्छ भन्ने कुरा थाहा छ। यो प्रकाश हेरिसके पछाडि प्रदीप खड्काको अभिनयले एउटा राम्रो उचाइ लिएको छ, त्यसलाई फेरि एकचोटि उहाँले पुष्टि गर्नुभएको छ। तिनजना क्यारेक्टर एकदम बवाल, एकदम राम्रो छ, बवाल छ। यो एउटा सोसल ड्रामा भएको भएर चाहिँ निस्किँदै गर्दाखेरि चाहिँ एउटा के दिमागमा चाहिँ हरेक दर्शकहरूलाई एउटा केही सोचाइ चाहिँ सोच्न बाध्य बनाएको पनि छ। राम्रो छ फिल्म, एकदम बाबा कस्तो लाग्यो फिल्म? पूजार सार्की एकदमै अपेक्षाकृत फिल्म हो होइन, अब आज फर्स्ट डे धेरै ठाउँमा हाउसफुल भएका छन् होइन, समग्र राम्रो छ आज होइन। तपाईँ पनि जलमहलमा आउनु भएको छ क्युएफएक्स जलमहलमा फिल्म हेर्नको लागि होइन, यहाँलाई चाहिँ फिल्म कस्तो लाग्यो? एक्सपेक्ट गरेको भन्दा पनि एकदम राम्रो छ। सबैजनाले आफ्नो क्यारेक्टरहरू चाहिँ राम्रोसँग निभाउनु भएको छ, एकदम राम्रो छ। सबैले हेरिदिनु होला, एकदम चाहिँ एजुकेसनवाला पनि छ, स्टुडेन्टहरू सबैले हेर्न मिल्ने खालको छ भन्ने कुरा हो। तपाईँ त्यो सिनेमा हेर्दै जाँदा कुन पोइन्टले तपाईँलाई अत्याधिक मनै छोयो भनौँ न, वा यस्तो पनि हुँदो रहेछ, यस्तो रहेछ, यस्तो शिक्षा पाएँ भन्ने हुन्छ नि त? हामीलाई त अब त्यो अहिलेसम्म कसैले फ्यामिलीबाट पनि थाहा भएन यस्तो चाहिँ डिस्क्रिमिनेसन हुन्छ भनेर चाहिँ, तर पहिला चाहिँ यस्तो रहेछ है भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पायौँ। र अहिले चाहिँ हामी एकदम धेरै चाहिँ राम्रो चाहिँ जेनेरेसनमा चाहिँ डेभलप भइरहेको छौँ है, र जुन जुन ठाउँमा यस्तो भइरहेको छ त्यो सबै अन्त्य हुन्छ भन्ने आश छ भन्ने। यसलाई चाहिँ अब यो चाहिँ मुभी चाहिँ सबै ठाउँमा चाहिँ जाओस् र सबै हामी हाम्रो युथहरूले हेरेपछि चाहिँ चेन्जेस हुन्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई। एकजना एक्टर जो स्टार हुनुहुन्छ एउटै फ्रेममा देख्न पाउनु भएको छ, यो चाहिँ कस्तो लाग्यो? यो चाहिँ एकदम बेस्ट, यो दाजुभाइ तिन दाजुभाइ भन्ने मुभी पछिको चाहिँ यो दोस्रो लाग्छ है, एकदम चाहिँ राम्रो लाग्यो, एकदम एकदम मेरो कुनै वर्ड नै छैन कि एक्सप्लेनै गर्न सक्दिनँ। हिरोइनहरूको जस्तो अञ्जना अनि त्यसपछि परीक्षा लिम्बू होइन, उहाँहरूको क्यारेक्टर कस्तो छ? उहाँहरू चाहिँ मैले सायद नयाँ देखेँ जस्तो लाग्यो, र राम्रो थियो, सबैजनाको एकदम राम्रो थियो। हजुर हेरेँ, कस्तो लाग्यो? पलसाला फेरि पनि अझ नयाँ फिल्महरू अझै राम्रो होस्, अझ उहाँलाई चाहिँ फेरि पनि यो मुभीमा आउनु भएकोमा धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु। एकदम राम्रो प्रदीप खड्काको चाहिँ एकदम हँसाउने रमाइलो होइन, उहाँको फिल्म सबैले आएर हेरिदिनु होला, राम्रो छ एकदमै। टेनमा कति दिनुहुन्छ यो फिल्म? एकदम ना टेनमा टेनै। पूजार सार्की चाहिँ एकदमै राम्रो चलचित्र बनेको रहेछ होइन, योभन्दा अगाडि पनि हामीले के अरे प्रकाश पनि हेरेको। अहिले चाहिँ मलाई यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ मलाई एउटा के थप्न मन लाग्यो भने, नेपाली सिनेमामा हिरो र कलाकारहरू हुनुहुन्छ होइन, हिरोको एउटा लाइफ चाहिँ सर्टेन हुन्छ तर कलाकार भनेको जीवन्त बाँचिरहन्छ। अहिले नेपाली सिनेमामा विशेष गरी कलाकार भन्ने बित्तिकै दया हाँगराई, विपिन कार्की र सौगात मल्लकै नाम सुनिन्छ, र त्यसमा अब प्रदीप खड्काको इन्ट्री भएको छ, यो कुरा चाहिँ मैले एकदमै महसुस गरेँ। अर्को पनि सिनेमा चलिराखेको छ आजकै दिनबाट, सिनेमा हेर्न चाहनेहरूको लागि त्यो सिनेमा राम्रो पनि होला, त्यसको चाहिँ म रिभ्यू हेरेपछि पक्कै हेर्छु। यो चाहिँ म आफै रिभ्यू दिनको लागि चाहिँ मेरो लाइफमै फर्स्ट डे फर्स्ट सो, यो आज मेरो चाहिँ लाइफकै फर्स्ट डे फर्स्ट हो, नभए रिभ्यू हेरेपछि मात्रै म सिनेमा हेर्थेँ। पूजा सार्कीको चाहिँ ट्रेलर र विषयवस्तुले गर्दाखेरि चाहिँ यो अलि आकर्षित गरेको थियो। यसमा जातीय विभेदको कुराहरू त उठाएको नै छ, तर यसमा विभेदको वर्गहरू धेरै छ, एउटा जातीय वर्ग पनि एउटा आफ्नो ठाउँमा भयो, एउटा चाहिँ वर्गीय एउटा विभेदमा परेकाहरू पनि धेरै छन्। वर्गीय विभेदमा परेकाहरूले पनि कहीँ कतै यो सिनेमामा आफूले पाउन सक्नुहुन्छ, र यो प्रेममा एउटा प्रेमलाई चाहिँ एउटा चाहिँ सक्सेस बनाउनको लागि चाहिँ तल्लिन रहनुभएका वर्गहरूलाई पनि यो कुराले छुन सक्छ, जुन चाहिँ एउटा वर्गको आधारमा पनि विभेद भएको छ, जातको आधारमा विभेद भइराखेको छ, यी सबै कुराहरू शास्त्रमा पनि रहेनछ भन्ने कुरा थाहा हुँदाहुँदै पनि एउटा ज्वरो गाडेर बसेको छ, र 46 सालको एउटा अवस्था देखाउँदै गर्दाखेरि र आज 81 सालसम्म आउँदाखेरि पनि मेघराज खत्री त्यसको लागि चाहिँ लडिरहनु भएको छ, त्यो हामीले अन्तिममा पनि देख्न पायौँ। सम्पूर्ण टिमलाई शुभकामना। यत्तिको सिनेमा चलेन भने नेपालमा सिनेमा बनाएर के अर्थ हुन्छ? चल्नुपर्छ, यस्तो सिनेमाहरू चल्नुपर्छ, यस्तो सिनेमाहरू आउनु पनि पर्छ, र यस्तो सिनेमालाई नै नेपाली दर्शकहरूले मन पराउनु पर्ने र माया गर्नुपर्ने, सबैजनाले हेरिदिनु होला, म यही भन्न चाहन्छु। प्रदीप खड्का हिजोसम्म हिरो थिए, आज कलाकार भयो। म कलाकार, उहाँ चाहिँ कलाकार भइसक्नु भयो प्रकाशदेखि, मैले प्रकाश पनि हेरेँ, यो प्रकाश चाहिँ मैले हलमा हेर्न पाएको थिइनँ, प्रकाश हेरेँ, त्यस पछाडि चाहिँ यो हेर्छु नै भन्दा म वेट गरेर बसेको, त्यही भएर फर्स्ट डे फर्स्ट सो नै आएको। उहाँ अब दयाहाङ अनि त्यस पछाडि विपिन र सौगात मल्ल पछाडिको चौथो नम्बरमा उहाँ इन्ट्री गरिसक्नु भएको छ। यो सिनेमा हेर्दै गर्दाखेरि पनि टलक झन् भर्सेस टुल्केमा चाहिँ हाम्रो खगेन्द्र लामिछानेको ठ्याक्कै यो एउटा प्यास मेटाउन सक्ने उहाँको अभिनय देखिएको छ। शुभकामना भन्नुहोस्। थ्याङ्क यू। हजुर, असाध्यै हृदय छोयो मन, अहिले पनि एकदम कस्तो भयो भने यो वियोगान्त फिल्म भएको हुनाले यसले अन्तिममा गएर एकदमै हृदय छोयो, एकदम कारुणिक अवस्था लाग्यो। 30 वर्षपछि यस्तो चलचित्र हलमा आएर चलचित्र हेरेको 30 वर्षपछि मैले आज हेर्दैछु, त्यसभन्दा अगाडि धेरै अगाडि हेरिएको थियो,
तर यो फिल्म कस्तो भने आफ्नो परिवारसँग सबैसँग बसेर मजासँग सबैले हेर्न मिल्ने सबभन्दा पनि चेतनामूलक यो चलचित्र भएको हुनाले सबैले हेर्नुहोला, म कसैले नछुटाइकन हेर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र यसले वास्तवमा के छ भने जातीय विभेदलाई, छुवाछुतको जातीय विभेद जुन छ, यो भेद चाहिँ पूर्ण रूपमा अन्त्य हुनुपर्छ भन्नका लागि धेरै राम्रो सहयोग गरेको छ। र त्यहाँ बिचबिचमा भनिएको पनि छ, शास्त्रमै नभएको कुरा, शास्त्रमै नलेखेका कुराहरू जुन छन् त्यसलाई चाहिँ म स्वीकार गर्दिनँ भनेर जुन पूजा मान्छेले बनाएकै त हो नि, एकदमै यो मान्छेले बनाएको होइन। त्यसो भए पहिलाभन्दा त यो जाति प्रथा होइन हट्दै गएको छ होइन, तर पूर्ण रूपमा निर्मूल भएको छैन होइन। पूर्ण रूपमा निर्मूल हुनको लागि यी को कसले भूमिका खेल्छ, के गर्न पर्ला, राज्यले के गर्न पर्ला, आम नागरिकले के गर्न पर्ला, के लाग्छ? सबभन्दा पनि पहिला त शिक्षा, शिक्षा व्यक्ति के हुनुपर्छ भने शिक्षाबाट सचेत हुनुपर्छ, शिक्षित हुनुपर्छ पूर्ण रूपमा। कस्तो शिक्षा त भन्दाखेरि हाम्रो एउटा सम्बन्ध भनेको आत्मीय सम्बन्ध हो सबैसँग, या कोही पनि ठुलो छैन सानो छैन, या कुनै जातले ठुलो जातले सानो छैन, या कुनै त्यस्तो खालको ऊ छैन। यो त के हो भनेदेखि जन्मना जायते शूद्राः संस्कार द्विज उच्यते, जन्मदा बित्तिकै सबै शूद्र भएर जन्मन्छन्, संस्कार गरिसकेपछि बल्ल ब्राह्मण हुने हो। त्यहाँ पनि त्यही कुरा आयो, ब्रह्मचारी भयो भनेदेखि चाहिँ त्यो ब्राह्मण हुन्छ भन्ने कुरा त्यहाँ आएको छ एक ठाउँमा, चाहिँ त्यो कलाकारले एकजनाले उच्चारण गर्नुभएको छ। त वास्तवमा हो, उनलाई कर्म नगरेसम्म कोही पनि ब्राह्मण बन्न त सक्दैन, जन्मदा सबै शूद्र भएर जन्मियो, तर कर्म गरिसकेपछि त्यो के हुन्छ त भन्दाखेरि ब्राह्मण हुन्छ। त्यो राम्रो कुरा हो, फिल्म एकदमै राम्रो छ, सबैले धेरैले हेर्नु होला। यस्तो खालका फिल्महरू धेरैभन्दा धेरै चल्नुपर्छ। फिल्म हेर्नुभयो होइन पूजा साथी, कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो राम्रो, त्यो बोली, त्यहाँको त्यो पहाडिया एउटा त्यो नेचुरल के जुन जस्तो उस्तै भाषा ओ बाउ अथवा तेरो दिमागमा गुदी भरियो यस्तो एकदम राम्रो लाग्यो मलाई पहिलाको भाषा। मलाई नै एकदम राम्रो लाग्यो। यसमा चाहिँ पहिला पहिला मेरो बाबा मम्मीहरूले भन्नुहुन्थ्यो कि हामी सासानो हुँदा माओवादी यस्तो हुन्थ्यो, जाति विभेद यस्तो हुन्थ्यो भन्नुभएको थियो। त्यस्तै मलाई एकदम बाबा मम्मीको बाल्यकालको अवस्था याद आयो मलाई त्यसरी है, जस्तो त्यो बेला चाहिँ यो जाति यति धेरै विभेद हुन्थ्यो, यति धेरै कष्ट, यस्तो जीवन यस्तो थियो होइन। त्यो देख्दाखेरि आज कस्तो के लाग्छ? आज त्यो त कामै छ होइन, एकदम अहिले त धेरै परिवर्तन भएको छ। अहिले त त्यो पहिलाको छ हेरेर त, पहिला चाहिँ एकदम छुवाछुत हुन्थ्यो, अलि आफ्नो ठुलो जात अलि एउटा जातले ब्राह्मण छेत्रीले अरूलाई गर्ने त्यस्तो केही केही अलि आफूभन्दा अलिक सानोलाई होच्याएर गर्ने विभेद थियो अरे। अहिले त होला अलि विगत ठाउँमा दुर्गम ठाउँहरूमा तर अहिले यस्तो अलि धेरै ठाउँमा त भित्रभित्र त हुन्छ, तर देखाएर बाहिर देखाएर चाहिँ भएको छ। कलाकारको अभिनय चाहिँ कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो लाग्यो, एकदम नेचुरल, एकदम शुभकामना छ, एकदम अति राम्रो छ। उहाँहरूको प्रयास अझै राम्रो गराउनु होला, धेरै राम्रो छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो कलाकारको अभिनय, जो स्टार हुनुहुन्छ होइन प्रदीप पल आरिफ, कस्तो? एकदम राम्रो लाग्यो, एकदम फरक टाइपको के गाउँघरमा जस्तो हामी बाल्य अवस्थामा जस्तो थियौँ त्यस्तै त्यस्तै लाग्यो कि मलाई, हामी आफै नै हो कि जस्तो पनि फिल भएको थियो, एकदम नेचुरल टाइपको थियो। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।